हेलो, दिस इज मी सन्दीप गुरुङ। वेलकम ब्याक टु एनदर भिडियो। र यस भिडियो मार्फत मैले सुन्दर बजार नगरपालिकामा पर्ने खतरीठाँटीबाट 1700सम्मको सडक खण्डमा के कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू देखाएको छु। अहिले यस समयमा देशको विभिन्न क्षेत्रहरूमा बाढी पहिरोको कारण मानिसहरूलाई एकदम समस्या परिरहेको छ। त्यसैले यस समयमा सबैजना सतर्क रही सुरक्षित ठाउँमा गई आफ्नो र आफ्नो परिवारको ख्याल राखी सुरक्षित ठाउँमा बस्न सबैलाई आग्रह गर्दछु। र यस्तो समयमा बाढी पहिरोबाट दुःख पाएको मानिसहरूलाई आफूले सक्दो सहयोग गर्न सबैलाई आग्रह गर्दछु। भनिन्छ, सेवा नै धर्म हो। त्यसैले सबैलाई साथ सहयोग गरौँ र एक आपसमा मिलजुली अघि बढौँ। र अन्त्यमा सबैजना बाढी पहिरो तथा कोरोनाबाट सचेत रही राम्रोसँग बस्न सबैलाई आग्रह गर्दछु। बाढीको कारणले यस्तो भइरहेको छ, त्यो ब्याग्दी खोला कन्डिसन बवाल छ, त्यो चाहिँ रोड हो, त्यस्तो भइसकेको हेलो एन्ड नमस्ते एभ्रिवन। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै छु भनौँ। अहिले चाहिँ हामी बाहिर म चाहिँ त्यो सपोर्टलाई बाहिर म चाहिँ गाउँ जान होइन अहिले आधी बाटो यहाँ सरस्वतीसम्म पुऱ्याउन आइरहेको छु म चाहिँ। बाटो हिँड्दा चाहिँ अति बिग्रिएर रहेछ होइन, बाढी आएको। अनि खासै भ्लग बनाउन त्यो भिडियो बनाउन चाहिँ छैन मन, तर अब यो बाटोको कन्डिसनहरू हेर्दा यो भिडियो चाहिँ मेनली टार्गेट टु के हुन्छ अरे, यो कतिवटा नम्बरको कुरा रहेछ मेरो। हाम्रो बाटोमा के अरे प्रेग्नेन्ट एउटा आन्टी पनि देखेन होइन। अवस्था अहिले एकदम गाह्रो नै छ, त्यस्तो अब गाडी हिँड्ने बाटो पनि छैन होइन, गाडी मान्छे हिँड्ने बाटो छैन भने मान्छे हिँड्ने बाटो अब गाडीको बिग्रिस मान्छे त यस्तो गाह्रो छ, धेरै खोला गर्नुपर्छ। अब त्यही भएर नि हल्का बनाऊँ भनेर हो, त्यही हो। अब बाटोमा तपाईँहरूलाई अब यहाँ कस्तो कस्तो बाढीको छ त्यो सबै देखाउँछन्। अहिले चाहिँ हामी यहाँ मनोकामना मन्दिर आइसक्यौँ, त्यही हो। यहाँ बाटो दाइ छ पुरै प्याक साग बोकेर, अब कसरी गइन्छ भन्नु नि त घर घर के घर हिँडेर गइन्छ हिँडेर होइन त बाइक नभएर अब जानु बाटो नभएर बाटो हेर्न सकिन्छ। यस्तो पुरै बाटोमा अब सबै बाढी बस्छ हिँड्ने बाटोमा, त्यही हो सब मान्छे अब पैदल यात्री भइरहेछ, त्यही हो गाह्रो छ। अब आज कहिले भन्छ एकदम नराम्रो छ, आमाहरूले दुःखहरू पनि पाइसकेको छ, सबै गाह्रो छ। हेर्नु बाटोको अवस्था यस्तो छ, यो चाहिँ थाक्ले हो, थाक्लेको छ डर छ है, हेर्नु सकिन्छ। अझै एक महिना लाग्छ बनेको यहाँ, यस्तो भएको बाटो चाहिँ सबै पहिरो गएर छ, यस्तो नराम्रो भइसक्यो। पनि देख्न सकिन्छ पुरै पहिरो यस्तो छ, अनि त्यो सबै हिँडेरै हिँड्नु गर्नु भएको छ। अब आफ्नो काम दिने होला सायद, यस्तो छ रोड हिँड्नु गर्नु भएको छ। यहाँ पनि हेर्न सकिन्छ पुरै बाढीले ल, यस्तो छ अवस्था, बाइक हिँड्ने बाटो पनि छैन, यस्तो छ रोड गएर है, पुरै यस्तो बाढीले यस्तो लगिसकेको छ माथिबाट हेर्नु। अझै हामी यहाँ त्यो पानी खाने ठाउँमा आइपुगेको छौँ, अब डक्कै हामीको पानी खाइन्छ। कलकल पातमा डुबेर गाउँले स्टाइलमा खानाबाट जाने पानी पानी त हामी यस्तो लाने के भन्छ मूलको पानी लोकल स्टाइल पानी खाइन्छ।
अहिले चाहिँ हामी यो किरिङ चाहिँ खोलाको 1700 आइपुगेको छौँ। यस्तोमा यो पुलमा पुरै माटो जमेर यस्तो भइरहेको छ र किरिङ चाहिँ खोलाको आसपासको देख्न सकिन्छ। यो अघि नैको बाइक हो कि यस्तो छ बाइक फर्किन्छ कि फर्किन्न यस्तो छ बाटो अब अलिअलि चाहिँ बाइकमा घुम्ने यहीँ उतासम्म मात्रै हो त्यहाँबाट जाने बाटो पनि छैन। यो रोडमा पुरै बाढी बसेर यस्तो छ रस्ता गाह्रो छ मान्छेहरूलाई बाइक नै अलिअलि मात्रै कुदेको अब इम्पोर्टेन्ट काम भएर होला हिँड्ने यस्तो रोडमा लास्ट बसेको छ अरे माली त अस्तिको चल्दैन नि राम्रो छ चल्दैन कि यस्तो छ पुरै बाटो बाटो जो जोसँग डल बाइक छ प्लिज भिजिट आवर के अरे भिजिट लमजुङ 1700 एक्सट्रिम मिडल हाइवेको बाटोको अवस्था यस्तो छ अब बनाउने भन्ने चाहिँ हल्का बनाएको थियो नि यहाँ धेरै पहिला त यस्तो सबै अब इम्पोर्टेन्ट कामले हिँड्नु होला बाजेहरू कामले नै हिँड्नु भयो हजुरहरू कामले नै हिँड्नु भएको रहेछ होइन सुन्दर बजारतिर अब त्यस्तै हो हजुर ए अर्को बेला घर पक्की माथि बनाएको छ क्या ए पुरै बाढी बस्यो चाहिँ बाजे के गुनासो के छ तपाईँको यो बाढीले के गरेको कस्तो गुनासो पुग्दिनु नि त यो प्राकृतिक प्रकोप हो हेर्नुहोस् यो चाहिँ मान्छेले गरे होइन तर मान्छे चाहिँ मेरो घर भत्कियो भनेर चाहिँ ताली लगाए अनि त्यहाँदेखि घरबास उडेर चाहिँ खड्केको भनेर ताली लगाए अब के भन्ने ताली लगाए अब उनीहरूलाई मैले केही भन्दिनँ त्यही हो बाउ मेरो कुरो ए हस् धन्यवाद ताली लगाएर यहाँ अङ्कलले अब ग्यास बोक्नुभयो घरको अवस्था उत्यो भएर होला अङ्कल ग्यास सकिएर हो हजुर ग्यास सकिएर ए यस्तो छ अब गाडी चले छैन के गर्नु बाढीको कारण ग्यास बुझेर यताको बाढी बसेछ नि त बुढै बाढी बसेछ त्यो खोलाको बाढी सबै एउटा बसेको बाटैभरि पढ्दै गयो माथि म चाहिँ तल जाने अब अहिले चाहिँ म यहाँ माथि सबै पढ्दै म खाजा खाएँ होइन अनि खाजा खाएर अब चाहिँ म चाहिँ घरतिर लाग्दैछु 1700 यहाँसम्म पुर्याउन आएको होइन अनि त्यही हो रोडको कन्डिसन अब उतापट्टि चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु खाजा साजा खाएँ अब अनि घरतिर म चाहिँ फेरि सुन्दर बजार लाग्दैछु दाइहरू माथि गाउँ चढ्यो अनि अब रोडको कन्डिसन अझै अब उतापट्टि यहाँ पहिला देखाएको चाहिँ त्यही हो देखिसक्नु भयो होला अनि अब आउने अर्को त्यो ग्याग्दी खोला खरे खोलाहरू चाहिँ अब तपाईँहरूले देखाउँछु है ल यो चाहिँ 1700 झोलुङ्गे पुल यहाँबाट नआएको चाहिँ म धेरै भएको थिएँ होइन बच्चाबाट त्यही भएर यहाँबाट नै आइदिनु भनेर किरिन्छ होला हुन सकिन्छ ए के कामले जानुभएको थियो त नि त्यस्तो मान्छे बित्नु भएर अहिले बाढी पहिरोले साह्रै गऱ्यो है के कस्तो छ भनिदिनु नि त बाढी पहिरोले तपाईँहरूकोतिर के प्रभाव पार्यो त्यस्तो कुरो भनिदिनु नि त हाम्रो त अहिले त हाम्रो त के खेती त केही पनि भएको छैन घरहरू पऱ्यो अलिकति यस्तो ठाडाको गल्ली थियो ऊ त्यही हो घर त्यो ठाडो खोलो छैन त्यो हजुर हजुर त्यसको ठाडो खोलो आइदियो त्यो त्यही त्यही नै छ अनि यो बाटोहरू जाने बेलामा तपाईँले देख्नुभयो होला कस्तो के लाग्यो भनिदिनु नि त यो बाटो जस्तो कि यहाँ पनि ऊ नै भयो अनि यो खरे ढोर्सिङतिर हजुर खरे ढोर्सिङतिर त त्यस्तै छ अनि उतापट्टिको फेरि साँगो झै भद्राइदिएको गर्भवती हामीले पनि देखेको थियो कि भर्खर त्यो लगो लगत त त्यहाँ मान्छे धेरै रहेछ र पो तल 3-4 धानेका छन् मान्छे 3-4 छन् कहिले उता ताने त्यसो गरेर तारेको भनेको
गाह्रो छ, त्यही भएर नि मैले यस्तो अघि नै गरे हो क्या, साह्रै दुःख लाग्दो कुरो है। हस् धन्यवाद बाबा जी है। बाबु यहाँ पनि देख्न सकिन्छ होइन, यो चाहिँ रोड हो, रोडको बिचमा यस्तो पहिरो गएको छ, यहाँ पनि यो कनेक्सनमा यस्तो छ कि अब रोडको त्यही हो होइन। अनि आज चाहिँ मैले यो भिडियोको क्वालिटी चाहिँ अब हल्का हजुरहरूले नि एडजस्ट गरेर हेरिदिनु होला होइन। त्यही हो अब खास गरी भन्नुपर्दा चाहिँ यो अब बाढी पहिरोले यस्तो कति कति ठाउँमा गह भनेर चाहिँ मैले तपाईँहरूलाई क्याप्चर गरेर देखाउन खोजेँ हो, हेरिदिनु होला। अब क्वालिटी चाहिँ अब मोबाइलबाट खिचेँ हो, म मोबाइल चाहिँ लिएर आएको थिएँ, चार्ज पनि हल्का मेरोमा मात्रै थियो, त्यही कारणले नि अब खिच्न पाएँ। नत्र हिजोबाट लाइन गएको छ नि त, त्यही त हाम्रोतिर लाइन गएको कारण पनि हल्का चार्ज छ, अब चार्ज पनि धेरै छैन। अब हल्का हल्का तपाईँहरूलाई देखाउँछु कता कता के कस्तो भएछ, त्यही हो हेरिदिनु होला। धेरै ठाउँमा चाहिँ यस्तो अब यो रोडमै पुरै बाढी बसेर हिँड्ने बाटो पनि छैन, है गाडी हिँड्ने बाटो यस्तो छ। रोडको कन्डिसन पुरै ढुङ्गै ढुङ्गा छ। योपालि अब ठुलो बाढीको आएको कारण नि सानसानो खाको खोलाहरूबाट आएको यो बाढीले चाहिँ रोडमा यस्तो प्रभाव पारिरहेको छ, हेर्नु सकिन्छ पुरै। यहाँबाट कुनै पनि यस्तो हिँड्ने बाटै छैन कि अब गाडीहरू त गाह्रो छ मान्छेलाई, अब डेली मिट्सहरू नि उताउता सामान किन्ने नि अब गाडीले के अरे परेको होला यस्तो भएको छ बाढीको कारण। रविन्द्र पुल पनि यस्तो छ, यहाँबाट अब यस्तो छ चल्ने ठाउँ पुरै छ होइन। ल्याएर बाटो यस्तो छ, तिन पनि भएको छ, त्यही गरेको पनि यस्तो भत्काएर सात दिन रक्यो यो खोला चाहिँ अहिले घटेको अलिक बाढीले यस्तो लैदिएको यो खोला चाहिँ लास्टै विनाश गरे क्या। यही हो खोला चाहिँ, यहाँ चाहिँ के अरे हिजो बाइक नि पल्टाइदियो भने जस्तो लाग्थ्यो, यो खोलाले बगाइदियो भने जस्तो लाग्थ्यो, बिहान चाहिँ निकाल्यो भन्ने सुनेको थिएँ, बिहान टन्नै मान्छे थियो, बिहान चाहिँ खिचिन, अहिले चाहिँ कस्तो छ भनेर देखाइदिएको हजुरहरूलाई। त्यही हो खोला चाहिँ, यहाँबाट उता बाइकै जान्न सम्म हो, खोलाले बगाएर बाइक चाहिँ निकालिसकेको रहेछ, एक्जेक्ट भित्री रहेछ, सपना सुरु होस् बाइक चाहिँ लास्ट होस् बाइक चाहिँ। त्यही हो होइन, अब तपाईँहरूले देख्नुभयो होला बाइक पनि कसरी त्यस्तो गरिदिएको रहेछ, मान्छेलाई अब सेफ होस् त्यही हो भन्न चाहने चाहिँ। र आजको यो भिडियोमा चाहिँ म हिजो पनि बाढी गर्थेँ एउटा देख्न सक्नुहुन्छ यो के अरे पाउँदीको लामा, हिजोको र आजको भिडियो मिक्स गरेर हाल्नेछु युट्युबमा, हेरिदिनु होला। त्यही हो अब गाह्रो छ अब यो यस्तो बाढी पहिरोले गर्दा मान्छेहरूलाई नोक्सान पुरा छ, ठुलो पानीले गर्दा। त्यही हो सबैजना अब सेफ भएर बसिदिनुहोस् बाढी कोरोना सबैबाट। त्यही हो मास्क नलगाएको चाहिँ फेरि मैले यहाँ हल्का कोही पनि नभएर हो, त्यही कारण पनि हो मास्क चाहिँ लगाउनुहोस्। अनि यो बाढीबाट सबै अलिक छेउमा घर भएको घरहरू चाहिँ राम्रोसँग बस्नुहोस् होला, त्यही हो भन्न चाहन्छु।